फेसबुकले नयाँ अपडेट ल्याएको छ, तपाईले सुन्नै पर्ने, तपाईले गर्नै पर्ने कुरा छ यो है। फेसबुकमा चलाउने मान्छेले यो चाहिँ गर्नै पर्छ। यो नगरी तपाईले फेसबुक चलाउँदाखेरि खासै मजा आउँदैन। तपाईले भनौँ फेसबुकले नयाँ अपडेट के छ भन्दाखेरि चाहिँ यो जो अहिले पहिलेको प्रोफाइल छ नि, यो प्रोफाइल सिधै पेज हुन्छ। पहिला पनि थियो सिस्टम, तर बीचमा हटाएको थियो। अहिले के छ भन्दाखेरि सिधै पेज, मतलब नयाँ पेज बन्दैन। पहिला नयाँ पेज बन्थ्यो, अहिले यही प्रोफाइललाई पेजमा कन्भर्ट हुन्छ। कन्भर्ट कसरी गर्ने भन्ने पनि होला। टिकटक जस्तै यसले पैसा स्टार दिन पनि मिल्छ तपाईलाई हैन। अब ट्विटरले त उल्टै पैसा लिन थाल्यो भने यसले त उल्टा पैसा पनि दिन थाल्यो है। कसरी हुन्छ भन्दाखेरि चाहिँ फेसबुक खोलिन्छ, फेसबुकको माथि दाहिनेपट्टि जाने तपाईहरु मोबाइल चलाउनुहुन्छ भने प्रोफाइलमा क्लिक गर्ने अनि तल 3 डटमा जाने। यो 3 डटमा गइसकेपछि यो 3 डटबाट यसरी के हुन्छ त भन्दाखेरि यहाँ टर्न अन प्रोफेसनल मोड भन्ने आइराछ। यहाँ लानुहोस्, टर्न अन प्रोफेसनल मोड भनेर क्लिक गर्नुभयो भने अगाडि फेरि के आउँछ, यस्तो टर्न अन प्रोफेसनल मोड भन्ने यस्तो आउँछ। गेट यो पेड कन्टेन्ट यस भनेर आउँछ। यो पैसा दिने लिने भने है। यो चाहिँ अब यो त्यतिर नजाउँ, पैसातिर नजाउँ। अब यस्तो बन्छ, तपाईको यस्तो बन्या छ, यस्तो बन्छ, यस्तो बन्छ। के हुन्छ, भ्यू टुल भनेर आउँछ है। भ्यू टुल भनेर यसरी आउँछ। यसले हेर्नुहोस् कति राम्रो बन्यो हो। ल हेर्नुहोस् कति राम्रो बन्यो। मेरो 24,000 फलोअर छ, 3.6 के। धेरै समस्या अहिले के भइरहेछ भन्दाखेरि प्रोफाइल, फेसबुकको प्रोफाइल पेज नबनेर समस्या भइरहेछ है। अहिले यो फेसबुकले चाहिँ यो समस्या समाधान गरेको छ। यसरी भ्यू टुल भनेर यसरी क्लियरली मजाले आउँछ। यो आएपछि अब तपाईले भ्यू टुलमा क्लिक गर्नुभयो भने यहाँबाट भित्र तपाईले मोनेटाइज गर्ने हो कि मोडरेट गर्ने हो, के गर्ने हो त्यो पनि छ। अनि अर्को कुरा त नेपाली ल्याङ्ग्वेजमा पनि अहिले मोनेटाइज हुन्छ। पहिला यो के अरे युट्युब मात्रै थियो, अहिले फेसबुक पनि नेपाली ल्याङ्ग्वेजले मोनेटाइज हुन्छ र तपाईँ जानकारी गरौँ। यो स्टार आयो, ल हेर्नुहोस् यहाँनिर स्टार भनेर यहाँ स्टार पनि आयो। स्टार दिन मिल्ने, लिन मिल्ने। मोनेटाइज गर्नुभयो भने गेट स्टार्ट भन्ने चाहिँ तपाईले यसरी यो गेट स्टार्ट गर्नुभयो भने तपाईले पैसा दिन पनि मिल्छ। अरूले तपाईँ त्यति पपुलर हुनुभयो, तपाईँको भिडियोहरू हेरे, तपाईँलाई राम्रो भयो भने तपाईँलाई पैसा पनि दिन्छन् है मान्छेहरूले। त्यो पनि पाइयो। अनि हेर्दाखेरि पनि फिचर राम्रो देखिन्छ, अहिले पहिला जस्तो देखिँदैन। अनि अर्को कुरा यहाँनिर अर्को कुरा के गरौँ भन्दाखेरि यो तपाईँलाई आफैलाई देखिन्छ, अरूलाई देखिँदैन है। फेरि है तपाईले आफूलाई हेर्दाखेरि देखिन्छ, अरूले हेर्दाखेरि चाहिँ नर्मल देखिन्छ। तपाईँ मेरो प्रोफाइलमा गएर हेर्नुहोस्, तपाईँले देखिँदैन, तर मैले हेर्दाखेरि देखिन्छ। अनि त्यस्तो छ। यसको फाइदा छ। अनि यसको फाइदा चलाउनलाई सजिलो, हेर्नलाई राम्रो, अपडेट हुनु पऱ्यो नि। पुरानो जस्तो छ त्यस्तै चलाउन त भएन नि, अपडेट हुनु पऱ्यो। यो एउटा यसको फाइदा त्यो छ। अनि तपाईँले मैले भनिसकेँ, तपाईँले यदि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँले पेजै बनाएर नै गर्नु परेन, प्रोफाइलबाट तपाईँले सबै क्लियर काम गर्न पाइयो। फेसबुकका धेरै फाइदाका कुराहरू छन् है, एकदम धेरै फाइदाका अरू कुरा पनि छन्। म तपाईँलाई अपडेट गर्छु यो पेजमा। फेसबुक सम्बन्धी हल्का फुल्का म विशेषज्ञ नै हो हैन भनौँ। अब तपाईँले मलाई फलो गर्नुभयो भने म अरूहरू पनि तपाईँलाई जानकारी दिउँ न। अहिलेलाई चाहिँ तपाईँ 3 डटमा गएर प्रोफेसनल मोड अन गर्नुभयो भने काम तपाईँको बन्छ। यदि बनेन भने भन्नु होला। फेरि अर्को कुरा चाहिँ नेपालको मान्छेलाई कसैलाई नबनेको अवस्था पनि छ है। यो मैले हिजो नेपालको एकजना हाम्रो प्रकाश कटुवालसँग नि कुरा गरेको थिएँ, उहाँको बनाइदिने खोज्दाखेरि कसैको भएन। यदि तपाईँको भयो कि भएन भन्नु होला, कमेन्ट गर्नु होला। भयो भने पनि कमेन्ट गर्नु होला, भएन भने पनि कमेन्ट गर्नु होला र मलाई थाहा पनि हुन्छ। अनि अर्को कुरा मैले धेरैजनालाई अरूलाई पनि यो कुरा देखाएको थिएँ मैले, उहाँहरूको पनि यो भइरहेको अवस्था छ। र तपाईँले पनि अहिले मजाले यसलाई प्रोफाइलबाट पेज बनाएर तपाईँले भिडियो हाल्न, अपडेट गर्न, पैसा कमाउन नि सक्नुहुन्छ हैन। अब कमाउने भए तपाईँ यदि क्रिएटर हुनुहुन्छ भने, तपाईँसँग केही कन्टेन्ट छ, तपाईँसँग केही दम छ भने चाहिँ तपाईँले यसबाट पैसा नि कमाउन सक्नुहुने भयो। त्यस्तो कुरा छ। फेसबुकको जानकारी तपाईँले कस्तो लाग्यो भन्नु होला। यस्तो खालको भिडियोहरू फेसबुक सम्बन्धीको अन्य जानकारीहरू पनि म ल्याउँछु। अब यसमा फाइदा के छ? फाइदा तपाईँले पेज जस्तै गरेर चलाउन सक्नुहुने भयो, मजाले भिडियो हालेर पैसा नि कमाउन सक्नुहुने भयो। कसैले स्टार दिन्छन् भने मोनेटाइज गरेर नेपाली ल्याङ्ग्वेज पनि दिन सक्ने भयो। फेसबुकले पनि नयाँ नयाँ बनाउँदैछ। अब कम्पिटिसन त गर्नु पऱ्यो नि। टिकटकले बजार खाइसक्यो, ट्विटरले बजार खाइसक्यो, यसरी फेसबुकले पनि आफ्नो बजार त लिनु पऱ्यो। त्यो हुनाले फेसबुकले पनि यो नयाँ अपडेट ल्याएको छ। यो अपडेट कस्तो लाग्यो तपाईँले भन्नु होला र फेरि अर्को भिडियो म बनाउँला। तपाईँले मलाई यही पेजमा फलो गर्नुहोस्। यस्ता अपडेट, नयाँ नयाँ जानकारी, विभिन्न ठाउँको ब्लग त मैले बनाउँदैछु हैन, बनाउने गरेकै छु। तर फेसबुक सम्बन्धी अपडेट त विशेष गरी मेरो फेसबुक सम्बन्धी नै हो। मेरो विषय नै म धेरै पहिलादेखि नै फेसबुकतिरै चलाउँछु। 2010-11बाट चलाउन थालेको, अहिलेसम्म फेसबुक नै चलाउँछु। फेसबुक सम्बन्धी हल्का फुल्का म विशेषज्ञ नै हो है त। ओके, तपाईँको भन्नु के छ भन्नु होला। बुझ्नु भएन, कुरो बुझ्नु भने एकचोटि सुरुमा जानुहोस्, फेरि हेर्नुहोस् भिडियो पुरो हेरेर फेरि तपाईँको मोबाइलमा पनि सेटिङ गर्नुहोस्। सेटिङ गर्नुभयो भने मिल्छ। तर नेपालको छ कि छैन भन्नु होला है त। नेपालको कति मान्छेलाई दिएको छैन, त्यहाँ मैले हिजो हेरेको थिएँ, कतिलाई दिएको छैन है त। थ्याङ्क यू।